अब म पहाडी बसेर धुलो खामकी भिडियो खिचौँ। ल सबको इन्टरमा ल हाम्रो पारस अनि दिपेन दिपेश क्या दिपेश है अनि झन्डा त्यसपछि पवन त्यसपछि उज्जवल दाइ अनि त्यसपछि अनि के अरे नाम अञ्जन अनि दिपेन अनि तिम्रो नाम के अरे ल ठिक छ कति ल त नि ल हाम्रो भ्याक्सो के अरे तिम्रो भ्लगको नाम भ्याक्सो भ्लग अनि अनि नो ब्लग्स है ल अब हामी अहिले हिँड्न लागेको है ल हाम्रो केटाहरू रेडी पोजिसनमा छ होइन गाइस रेडी होइन माइक जोड्नु पऱ्यो कि माइक म्याम खोले ल जाम न जाम जाम धुवै पुतिनेर पठाउँछन् केटाहरूले के हो यस्तो पारा भएन नि त यस्तो पारा है आयो झन्डा ब्लग्स हाम्रो भ्याक्सो ब्लग है केटाहरू भयो बाल बारामा होइन सो हेलो नमस्ते एभ्रीवन दिस इज योर बॉय पोनिस वेलकम ब्याक टु माई च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु। हामी चाहिँ अहिले यहाँ पृथ्वी चोकमा आइसकेछौँ है केटाहरू आधा अगाडि छन् आधा पछाडि छन् अनि त्यसै गरेर प्रशान्त चाहिँ उता अमरसिंहबाट जोइन हुन्छन् एक दुईजना केटाहरू उता सुनिल त्यसपछि गएर विकास होइन केटाहरू चाहिँ उता एउटा जोइन हुन्छन् लगभग आज त बाइक कतिवटा भयो म गर्ने अरे होइन हामी दसवटा बाइक निक्ल्यो होला उताबाट तिन चारवटा आएर पन्ध्रवटा हुन्छ क्या हो बाइक आज त केटाहरू चाहिँ पेट्रोल हाल्नु आएको छ है टक्क लाइनमा मेरोमा चाहिँ एक दुई लाइन छ त्यही भएर म हाल्दिनँ होइन सक्यो भने चाहिँ अहिले फर्किने बेलामा हाल्नु पर्ला सायद अहिले चाहिँ हामी बुद्ध चोकमा छौँ गाइज आज हामी चाहिँ एउटा स्कुटर नि है कुन स्कुटर हो इटाली जेट हो कि के हो त्यस्तै है भवाल छ होइन बाइक स्कुटर दामी दामी हामी जान हिँडेको चाहिँ भिमाद है भिमाद चाहिँ दोस्रो पटक है हामी पहिलोपटक नि गएको थियो आज हामी भिमादकै मोरे डाँडा भन्ने ठाउँमा जाँदैछौँ सो बवाल हुन्छ होइन पहिलाकोचोटि त अलि जियोस् धेरै थिएनौँ हामी तिन चारजना थियौँ योचोटि चाहिँ बब्बाल होइन बिगै भयो क्या बिग ग्रुप राइड छ क्या शान्त र विकासलाई पनि भेट्यो हामीले है यहाँबाट कतिवटा बाइक भयो बाह्रवटा बाइक भयो है अब एउटा सुनिल ब्लग्स मागिरह्यो है सुनिल ब्लग्सलाई टक्क लाएर जोइन हानेपछि हाम्रो ग्रुप कम्प्लिट हुन्छ अनि त्यसपछि अझै कम्प्लिट भएको त छैन नि हाम्रो ग्रुप अझै हामी भिमादमा गएर उहाँ पनि जोइन हुन बाँकी छ नि गाइज मोमो गर्न जाँदै रहेछ है टक्क होइन कति ठुलो मोमो के जिपमा मोमो मस्त होइन म त मोमो देख्छु के ग्रुपमा एकदम ठुलो ग्रुप भयो भने त मजा त आउने तर फेरि केटाहरूलाई लिड गर्नै गाह्रो क्या झन्डा ब्लग्स फ्लाइ बाई दिँदै अघि अघि मेरो बाइकको फिल्टर के भएछ कि पुरा पिकअप लिन्न हेर मेरो बाइकको 10,000 किलोमिटर पुग्दा पनि मैले फिल्टर चेन्ज गरेँ होइन कि किन भन्दाखेरि म सोरुममा सर्भिसिङ गर्न गएको थिएँ अनि सोरुममा फिल्टरै रहन्छ कि अब यत्रो पुरा पोखराको बजार सोरुममा बाइकको फिल्टरै छैन भनेपछि अब के लाग्यो त होइन सो अब चाहिँ बाहिर नै फेर्नु पर्ला जस्तो त किनभने मैले बाहिर नफेरेको कारण चाहिँ बाहिर चाहिँ अलिक डुप्लिकेट पाउँछ होला होइन अब ओरिजिनलै हाल्यो भने बाइकको फ्री फल अलिक राम्रै होला भन्ने सोचले मैले चाहिँ ओरिजिनल हाल्न खोजेको अब ओरिजिनलै नपाएपछि त अब बाहिरको आफ्टर मार्केट हाल्नु पऱ्यो क्या किनभने बाइकले पिकअपै लिन छोड्यो क्या घाम लाग्यो यार कस्तो गर्मी भयो गर्मीले यार गर्मीले मार्छ जस्तो लाग्यो मलाई त मुखमा अरू के सब्दै छैन क्या सिर्फ मुख आउँछ कि गर्मी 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 अरू बोली नै आउँदैन क्या गर्मीले गर्दा पाहाड चाहिँ होइन पहिला लकडाउनको बेला एकचोटि हामी भिमात गएको क्या लकडाउनकै यस्तै यस्तै थियो है बाटो बब्बाल खाल्थ्यो अहिले त पुरै प्याक भएर कुदाउने ठाउँ नै छैन क्या हाइवे आएपछि बाइक चलाउनुको मजा छुट्टै छ क्या केटाहरू अगाडि गइसक्यो यार म बाइकमा चेन सुक्खा भएको थिएँ यसो वर्कसपमा गएर मोबिल हाल्दै थिएँ केटाहरू त टाप अब म भेटाउनु पो कसरी हो म त सबभन्दा लास्टमा पार्थेँ केटाहरूले ट्रकहरूको यस्तो हिट आउँछ नि है हिटर यो उकालोमा के हजुर ट्रकहरू लास्ट तात्ने के तातेको कि हिट फालेको होइन तातेरै हिट फाल्यो होला सायद
हेलो सर, हजुर कहाँ हो? हाँ कहाँ हो? म आउँदै हो तल्लो बगानबाट रोग है तल्लो बगानबाट भन्नाले कता हो? म यो ठाउँमा है हेर्छु कुन ठाउँ हो यो भन्दाखेरि कोत्रे कोत्रे आइरहेछु म केटाहरू त अगाडि गयो मेरो बाइकमा चेन मोबिल हाल्नु आएको थियो केटाहरू त ट्रटेड गएछ क्या मलाई थाहै छैन क्या गगनबाट हान्ने कहाँ भन्ने कोत्रे अन्त यतै हो कोत्रे कटेपछि ल म कोत्रेमै छु है यहाँ कहाँ थियौँ भन्दाखेरि यो पुलिस बिट छ नि ओह्रालो कटेपछि तलपट्टि पुलिस चौकी छ नि ल त्यहीँ छु ल बाटो यस्तो वाइल्ड धुलो छ होइन एकैछिन मलाई यो मान्छेले नै कुर्न पाऱ्यो है यहाँ यस्तो घाममा मैले केटाहरूलाई झन् बिहानै मर्निङमै जाम भनेको क्या यस्तो धुलो खाइन भनेर अब दिउँसो आइयो अब धुलो खानी बस्ने अब काम के छ र धुलो खाऊ ज्यान बनाऊ ज्यान बन्ने हो र धुलोले ज्यान स्यान केही भन्दैन धुलोले ज्यानको सत्यानाश हुन्छ झन् अरू भन्दा नि आँखा हो कि आँखा गाजलुती ठुला ठुला आँखा बिगार्यौ धुलोले के भन्ने हो अब हामीसँग अझै यहाँ थपे रहेछ नि त सुनिल ब्लग अनि त्यसपछि यो सोल्टी हाम्रो जोन हुन् क्या जोन जोन थपे नाला कहाँ पेट्रोल नाला पेट्रोल हालिदिनु मेरोमा नि हालिदिनु पर्ला जस्तो छ ल हाल है अब म फेरि मेरो बानी कस्तो छ भने डिजिटल मिटर भएको मात्रै पेट्रोल हाल्ने बानी छ के नत्र यता हेर्नु न गाई एक रुपियाँको होइन घाटा लाग्छ सो म त डिजिटलमा गएर हाल्छु कि अलि अगाडि गएर भवाल भाडामा होइन अब पेट्रोलको रेट यत्रो महँगो छ होइन यो लिटरवालामा त लास्ट घाटा लाग्छ क्या कति हालिदियो कति हालिदियो डिजिटलवालामा ट्याक्क यति नै भन्ने हुन्छ नि त यति नै भनेर टक्क त्यति हाले हुन्छ सो म चाहिँ यहाँ छ डिजिटलवाला टक्क डिजिटलवालामा हाल्छु होइन चट्ट पारामा म चाहिँ अगाडि अगाडि हिँडेको छु क्या केटाहरूले अलिकति कुदायो नि त्यो कि त्यही भएर सबलाई लाइन लाएर ल्याएको छु को निस्केर फाँडिहाल्छ पुरा भइदिन्छन् है एक एकजना कुदाए त केही फरक पर्दैन एक एकजना निक्लेर तर सबैजना एकैचोटि अब 14 जना छ एउटा न एउटा ठोकिन्छ त्यहाँदेखि अन्त सो केही छैन अहिलेसम्म सेफ राइड भइरहेको छ है बबाल बबाल अनि हामी चाहिँ यो के ठाउँमा हो थाहा छैन नाम चाहिँ होइन अन्नोन ठाउँ है अरूभन्दा नि मलाई त एउटा गर्मीको पीडा भयो अर्को चाहिँ यो हेलमेटको पीडा भयो क्या हेलमेट लास गरुङ्गो भएर होइन टाउकोले अडाउनु सकेन क्या आजभोलि हेलमेट गरुङ्गो भयो क्या जस्तै हामी चाहिँ भिमातको लागि यहाँबाट यता जानुपर्छ है सो के छ दाइ पहाड आउनुहुन्छ ल हामी चाहिँ यहाँबाट यता भित्र छिर्नुपर्छ है चट्ट पारामा ल यहाँबाट 15 भयो है बाइक अब म पहाडी बसेर धुलो खाम कि भिडियो खिचौँ है घरबाट त बाइक टल्काएरै आएको अरे अब हिलो हुन्छ हिलो र धुलोमा चाहिँ बाइक जोगाउँला भन्ने त्यस्तै हो यो हाम्रो ग्रुप चाहिँ हजुरहरूले चिन्नुभयो होला नि राइडर्स फ्रम पोखरा यो ज्याकेटमा लेखिरहेको छ है ज्याकेटमा प्रिन्ट हानेको अलिक नराम्रो प्रिन्ट भएछ क्या धुँदैखेरि उक्केर गयो है सो कसैलाई थाहा छ भनेदेखि यसो सजेसन गरिदिनु न कहाँ थियौँ यसो राम्रो खाले प्रिन्ट हान्छ है सो यहाँ चाहिँ बब्बाल ठुलो खोला छ होइन नाम थाहा छैन क्या अरे मलाई अन्नन खोला है चट्टापारा यहाँ चाहिँ बाख्रीहरू होइन ओए ओए के हो केटाहरू गुर्दा होला नि बाइक यार उहिले हान्छु भनेर
5, I'm rocking. They watching, cause it's shocking. Dropping all these top 10 songs, don't stopping. It's time to live my life, it's time to live my die. Wish I could slow down time and just enjoy the vibe. And I'm the one that did it, bro. I swear to God, I did it, bro. So, विमानमा चाहिँ हामीलाई रिसर्भले कुरेर बसिरहेको छन् है, फोन हानेको हानै छन्। हामी चाहिँ अलिकति ढिलो भयो क्या, अलिक ठुलो ग्रुप भएपछि अलिक ढिलै भइँदो रहेछ है गाइस, ह्यान्डल गर्दा गर्दा। सो केही छैन, अब हामी विमान पुनः लागिसकेका छौँ, अन्नोन ठाउँमा छौँ है। ओ अफ रोड माइल पहाडीको सक खतम छ है, दब्दै दब्दैन क्या, दबे पनि पुरा क्यु क्युको आवाज आउँछ क्या, ब्याङ ब्याङ गर्छ होइन। अनि मलाई डर लाग्छ क्या, मेरो सक जान्छु कि भनेर होइन। एकैछिन चाहिँ यहाँ पानी, मिठो चिसो पानी आउँदो रहेछ, पानी सानी खाइयो, बोतल पनि भरियो, अब चट्टल आएर जानु पऱ्यो। केटाहरू अगाडि कुदिसके, म एकैछिन रेस्ट के लास्ट गरिम थियो अनि रेस्ट हान्दैको। अनि समुडी साई बाइक पनि छ है गाइस, हेर्ने हो, म देखाउँछु पुरा। पहिला पहिला चाहिँ यस्तो खाले बुस्टर आउँथ्यो क्या बाइकमा, अहिले त एक्जस्ट आउँछ गरे होइन, पहिला पहिला यस्तो टाइपको पुस्तर आउँथ्यो कि, हेर्न सक्नुहुन्छ होइन। लुक आवाज कडा, पहिला पहिला चाहिँ यस्तो बुस्टर आउँथ्यो अनि सस्तो पनि पर्थ्यो क्या, आजभोलि त एक्जस्ट अलिकति महँगै पर्छ होइन, तर एक्जस्टको फेरि आवाज चाहिँ खतरा हो, बुस्टर पनि आवाज त कम होइन। धुलो धुलो माई लर्ड, केही देखेको भए मरिजाउँ क्या बाटो आमा। यहाँ चाहिँ बबाल बुल्छ है, बबाल बबल हुन्छ नि, बबल खतरा बुल्छ है। लास्ट बिजी रोड रहेछ क्या यहाँको, यो भित्री रोड भए पनि है, गाडी चाहिँ लास्टै हिँड्दो रहेछ क्या। सो यहाँ चेक गर्न लानुभयो, चेकिङ सबैको छ, सबैको छ। के भयो, रोक्नु भयो फेरि, जा भन्नुभएको कि के भन्नुभएको, जाम जाम जाम। कस मामाले होइन हामीलाई रोक्नु भयो होइन, यताबाट पो हो बाटो, के थाहा छ नि हामीलाई, केटाहरू कुरो बसिरहेको छ। आमामामामा डरै लाग्ने यार, गर्मी गर्मी। I am never static, massively active, expanding, bachelor, planning to have it, so I will go capture it, and I'ma stay after it, I'm gonna fucking master it, put them on blasting.